विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ ओम गुरुभ्यो नमः। योग कर्म सार बन्यो जिन्दगीको आज, स्वास्थ्य अनि शान्ति गर्छन् शरीरमा राज, देश ईर्ष्या भागी जान्छन्, प्रेम जागृत हुन्छ, सानो मान्छे धरतीबाटै आकाशलाई सुन्छ, हजुर ओम। हरेक बिहानी नयाँ हुन्छ र नयाँ उमङ्ग र खुसी ल्याउँछ, हरेक बिहानीले नयाँ दिनको सङ्केत गर्दछ। आउनुहोस् अब हामी पनि नयाँ बिहानसँगै नयाँ जीवनको सुरुवात गरौँ। सर्वप्रथम म यहाँहरू सबैलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम परमपिता परमेश्वरको अनुकम्पालाई आत्मसात गर्दै श्रद्धेय स्वामी ऋषि स्वामीजी महाराज तथा आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई मनन गर्दै सशस्त्र नमन वन्दन गर्न चाहन्छु। आज मिति 2078 असार महिना 19 गते, तदनुसार 3 जुलाई 2021 दिन आज यस 437 श्रृङ्खलामा तपाईँ सम्पूर्णमा योग चौतारीको तर्फबाट र म सञ्चालक लक्ष्मी चौधरीको तर्फबाट ओमको नमन तथा स्वागत गर्न चाहन्छु। ओम। यसै गरी केन्द्रीय सदस्य तथा योग चौतारीका संयोजक आदरणीय गुरु श्री लवराज भट्टज्यूलाई पनि ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुर ओम। यसै गरी केन्द्रदेखि साधना केन्द्रसम्मका विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण गुरुजनहरूमा ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। यसै गरी एक चौतारीका कोर कमिटीका सदस्यज्यूहरू, सातै दिनका व्यवस्थापक टिमका सदस्यज्यूहरू, प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक टिमका सम्पूर्ण सदस्यज्यू लगायत देश विदेशबाट जोडिनुभएका, फेसबुकबाट जोडिनुहुने, जुमको माध्यमबाट, विभिन्न ठाउँबाट, जो जहाँबाट जोडिनु भएको छ, सम्पूर्णलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रा प्रमुख व्यक्तित्व तथा प्रमुख अतिथिज्यू हामी माझ आइसक्नु भएको छ। आजको यस योगशाला कार्यक्रमको प्रमुख अतिथि अति नै आदरणीय व्यक्तित्व पतञ्जलि योग समिति झापा जिल्ला अध्यक्ष तथा पतञ्जलि योगपीठ हरिद्वार आजीवन सदस्य श्री देवी प्रसाद घिमिरेजी हुनुहुन्छ। यहाँलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। हजुर हजुरलाई स्वागत छ। यसै गरी आजका प्रमुख प्रशिक्षक युवा समिति झापा जिल्ला सदस्य कर्मठ युवा योग शिक्षक पतञ्जलि योगपीठ हरिद्वारमा रही एक महिना तालिम प्राप्त आदरणीय श्री प्रताप बाबु जमर पटेलजी हुनुहुन्छ। यहाँलाई पनि ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुर स्वागत छ। अब कार्यक्रमलाई अगाडि बढाउँदै हामी दीप प्रज्वलनतिर लाग्नेछौँ। प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको यो सत्रलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरु हजुर स्वागत छ। ओम। धन्यवाद छ गुरु हजुरलाई।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। दीप प्रज्वलनको ज्योतिले उज्यालो ल्याउने छ र हामी सबैको जीवनमा ज्योति छर्ने छ। धन्यवाद छ प्रमुख अतिथि हजुरलाई। अब कति पनि विलम्ब नगरी आजका प्रमुख प्रशिक्षक ज्यूलाई कक्षा सञ्चालनको लागि आमन्त्रण गरिदिनु हुनका लागि प्रमुख अतिथि ज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरले प्रमुख प्रशिक्षकलाई आमन्त्रण गरिदिनु होला, साथै कार्यक्रमको अन्त्यसम्म बस रही कार्यक्रमको शोभा बढाइदिनको लागि पनि अनुरोध गर्दछु। ओम। आवाज सुन्ने त गुरु ओम। धन्यवाद। योग चौतारी योगशाला 437 सत्रको मुख्य प्रशिक्षक प्रताप बाबु जमर कटेल ज्यूलाई आजको कक्षा सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओम। ओम गुरु। धन्यवाद। पूर्ण मानवहरूमा नमस्कार। ओम प्रणमन। अब हामी यो कक्षातिर प्रवेश गरिसक्यौँ र सर्वप्रथम हामी ओमकारको वन्दना गर्नेछौँ। पाँचवटा वैदिक मन्त्रको उच्चारणका साथ हामी कक्षालाई सञ्चालन गर्नेछौँ, सुरु गर्नेछौँ। सम्पूर्ण मानवहरूले ढाड गर्दनलाई सिधा राखेर लामो श्वास तान्दै ओमको उच्चारणबाट सुरु गरौँ। ॐ भूर्भुवः तत्सवितुर्वरेण्यं वर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षे यमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ अस्माशितगमय तमसो मा ज्योतिर्योर्मामृतम् ॐ। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चिद् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। अब बिस्तारै आँखालाई खोलौँ। यी पाँचवटा वैदिक मन्त्रले एकदमै हामीमा एउटा ऊर्जा थपिएको छ। र त हामी राष्ट्रगानमा सरिक हुनेछौँ। राष्ट्रगानका लागि सम्पूर्ण मानवहरू होला। फैलिएका मेची महाकाली सायो ठुङ्गा
फुलका हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजपाली स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति छ विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हामी जगिङ जगिङबाट सुरु गर्नेछौँ। सम्पूर्ण मानवहरूमा बिहान उठ्ने बित्तिकै हामी जिउलाई हल्का वार्म अप युवा विशेषको पक्षमा युवाहरूले गर्दै धेरै पनि गर्न सकिन्छ। चल्दै तल सस्पन्दै माथि हात राखेर दाहिनेतिर फर्किँदै तान्दै तल माथि अलिकति अगाडि पछाडि खाइतिर र काबर कानको बिचार स्वस्तान्दै तर खालिमाथि सँगै गर्नु होला। हातलाई
दाहिने हातले तेलले खुट्टा चतर माथिपट्टिको हातमा कसकाले तल कति तल नजानु होला समस्या जोडेर स्थान दिए तल ताल बाह्र नम्बरमा ट्विस्ट दाहिनेतिर हात दादा स्वस्थान्ने देब्रेतिर हात दादा स्वस्थान्ने हामीहरूले जगिङ जगिङ सकिसक्यौँ अब हामी सर्वाङ्ग सुन्दर व्यायाम गर्नेछौँ तर सर्वाङ्ग सुन्दर व्यायाममा हामी सुरु गरौँ
अहिले सर्वाङ्ग सुन्दर व्यायाम सकिसक्यौँ र हामी सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कारमा हामी अलिकति अगाडिपट्टि आउँ, हामी पछाडि मात्र जाने गर्छौँ, त्यही भएर अलिकति अगाडि आएर हामी सर्वप्रथम गिन्ती र श्वास प्रश्वासको प्रक्रियासँग गर्छौँ। यसलाई चार विधिबाट पनि गर्न सकिन्छ। एक स्वस्थान, सामान्य श्वास प्रश्वास स्वस्थान्दै हामी पछाडि जान्छौँ। सावधानी याद राख्नु होला, श्वास फाल्दै तल स्वस्थान्दै, श्वास फाल्दै पुरा सामान्य श्वास प्रश्वास, स्वस्थान्दै श्वास फाल्दै, श्वास तान्दै श्वास फाल्दै, श्वास तान्दै र सामान्य श्वास प्रश्वास। फेरि बाह्र स्टेप छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र। हामी मन्त्रका साथ पनि गर्नेछौँ। ओम मित्राय नमः, ओम नभै नमः, ओम सूर्याय नमः, ओम महानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अकार्ये नमः, ओम भास्कराय नमः। त्यसैगरी फेरि गरौँ यसलाई। स्वस्थान्दै श्वास फाल्दै, तान्दै फाल्दै, सामान्य तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै र सामान्य। फेरि सामान्य एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र। फेरि अन्तिम एकचोटि र यो हामी आसनका नामहरूसँग गर्छौँ। प्रणामासन, पूर्वहस्तासन, पादहस्तासन, वामहस्तसञ्चालन, पर्वतासन, अष्टाङ्गयोगासन, भुजङ्गासन, पुनः पर्वतासन, दक्षिणहस्तसञ्चालन, पादहस्तासन, ऊर्ध्वहस्तासन र प्रणामासन। हामीले सूर्य नमस्कार चार चारवटै विधिबाट गरिसक्यौँ। हामीहरूले सुरुमा योगिङ जगिङका बाह्रवटा स्टेप गऱ्यौँ, त्यस पछाडि सर्वाङ्ग सुन्दर व्यायाम सङ्गीतका साथ सोह्रवटा स्टेप्समा गऱ्यौँ। त्यस पछाडि बाह्रवटा स्टेप्समा सूर्य नमस्कार गऱ्यौँ। अब हामी फलफली पसिना भइसकेका छौँ, अझै हामी गर्नेछौँ, दण्ड गर्नेछौँ। हामी दण्ड युवाहरूले विशेष गर्नुपर्ने र जसको क्षमता छ उहाँहरूले पनि गर्नुहोस्, आउनुहोस्, सँगसँगै गरौँ। हामी बरु एक दुईचोटि मात्र गरौँ, यसलाई हेरौँ र सिकौँ, फेरि गरौँ। एकचोटि दुईचोटि मात्र गरौँ, तर सबैजनाले एकसाथ म सँगसँगै गर्नु होला। म यहाँ हेर्दै पनि छु, ककले गर्दै हुन्छ, ककले गर्दै हुनुहुन्न। सबैजना सँगसँगै भएर यसलाई दण्डको विश्राम स्थिति भनिन्छ। र दण्डको स्थितिमा म यहाँ यताबाट तपाईँलाई देखाउनेछु, हेर्नुहोस्। पछाडिबाट अलिकति खाउँ थाली खाली गर्नुहोस्, यसलाई विश्राम स्थिति भनिन्छ। हामी दण्डको लागि स्थिति
जानेछौं साधारण दण्ड एक दुई तीन हेर्नुहोस् कति सजिलो छ यसलाई फेरि एकचोटि गरौँ एक दुई तीन विश्राम यसलाई भनिन्छ साधारण दण्ड अब हामी गर्छौँ राममूर्ति दण्ड सबैजनाले गर्नुहोस् स्थिति यसरी हामी बिस्तारै अगाडि जान्छौँ र स्वस्थान्दै बस्तीपट्टि जान्छौँ राममूर्ति दण्ड यसै गरी हामी यही स्थिति हामी फर्किनेछौँ फेरि पुरा श्वास फाल्दै फेरि एकचोटि गरौँ सबैजनाले आउनुहोस् गर्नुहोस् श्वास तान्दै अगाडि श्वास फाल्दै पछाडि विश्राम साधारण दण्ड त्यस पछाडि राममूर्ति दण्ड अब हामी गर्नेछौँ वक्ष विकासक दण्ड युवाहरूका लागि विशेष गरी यो छाती चाहिँ एकदमै फुलेको होइन एकदमै चेस्ट भन्छ यसलाई चाहिँ बढाउने काम गरिन्छ यसलाई स्वस्थ गर्ने काम गरिन्छ र त्यसका लागि हामीले हेर्नुहोस् यो हातको स्थिति यो थियो भने अहिले यो तरिकाले हामी गर्छौँ यसलाई हातको स्थिति यो गरेर हामी सिधा पछाडि जान्छौँ र ढाडलाई सिधा गरेर तल जान्छौँ माथि आउँछौँ ढाडलाई सिधा गरिन्छ यसलाई विश्राम जिमहरूतिर जाँदा यही वक्ष विकासक दण्डलाई चाहिँ पुसअप भनिन्छ र गरिन्छ त्यही चेस्टकै लागि हो यो र अब हामी गर्छौँ हनुमान दण्ड हनुमान दण्डको लागि सजाउने सबैजनाले गर्दै गर्नु होला त्यस पछाडि दाहिने खुट्टालाई दाहिने हाइट हातको नजिक ल्याएर हातीलाई तल जान्छौँ श्वास फाल्दै श्वास तान्दै माथि दुई र तिन फेरि अर्कोतिरबाट एक दुई तिन एक दुई तिन एक दुई तिन युवाहरूले यसलाई अलिकति छिटो पनि गर्न सकिन्छ छिटो गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् एक दुई एक दुई एक दुई एक दुई विश्राम हनुमान दण्ड पछाडि अब हामी गर्छौँ वृश्चिक दण्ड वृश्चिक दण्ड क र ख हुनेछ वृश्चिक दण्ड कको लागि जाउँ सजाउँ सज्ज हामी सर्वप्रथम वृश्चिक दण्डमा क क गर्दा दाहिने खुट्टालाई सिधा माथि उचालेर लानेछौँ र दण्ड लगाउनेछौँ एक दुई फेरि अर्को खुट्टा एक दुई गर्नुहोस् एक दुई एक दुई विश्राम अब हामी वृश्चिक दण्ड ख गर्नेछौँ वृश्चिक दण्ड खमा खुट्टालाई हामी अर्को साइड लानेछौँ हेरौँ सुनमा दाहिने खुट्टाबाट गरौँ एक दुई तिन एक दुई तिन फेरि एक दुई तिन एक दुई तिन विश्राम यो भयो वृश्चिक दण्ड ख अब हामी गर्छौँ पार्श्व दण्ड पार्श्व दण्डमा हामी खुट्टालाई दाहिने खुट्टालाई देब्रे हात र खुट्टाको बिचबाट सिधा लानेछौँ यसलाई हेरौँ मलाई सिधा तरिकाले एकचोटि देखाउँछु फेरि पनि अनि बाङ्गो तरिकाले जान्छु यसलाई हामी सज्ज स्थितिमा जाउँ सज्ज त्यस पश्चात हामी यो खुट्टा दाहिने खुट्टालाई देब्रे हात र खुट्टाको बिचबाट श्वासलाई फाल्दै एक दुई र फेरि सरी अर्को खुट्टाबाट एक दुई तिन यसलाई फेरि एकचोटि साइडबाट हेरौँ
सज्जा एक दुई तीन एक दुई तीन विश्राम पार्श्व दण्ड गरिसक्यो। अब चक्रदण्ड गर्नेछौँ। चक्रदण्डमा हामी खुट्टालाई घुमाउनेछौँ र दण्ड लाउनेछौँ। त्यसका लागि सज्ज स्थिति हाम्रो यो दाहिने खुट्टालाई हामी दुइटै हातको बिचमा ल्याउनेछौँ, देब्रे खुट्टालाई सिधा, र एक चक्र लगाएर हामी दण्ड लाउनेछौँ। एक दुई, र हामी फेरि स्थितिमा आउँदाखेरि अर्को खुट्टालाई, देब्रे खुट्टालाई दुइटा हातको बिचमा र दाहिने खुट्टालाई सिधा यतापट्टि यसरी राख्नेछौँ। यसलाई कन्टिन्यू गरौँ दुईचोटि। एक दुई एक दुई, सज्ज स्थिति यसरी एक दुई विश्राम। यो भयो चक्रदण्ड। अब हामी गर्छौँ पलट दण्ड। पलट दण्डमा फेरि पनि म जान्छु, हेर्नु होला। पलट दण्डमा चाहिँ हामीलाई अगाडिपट्टि पनि ठाउँ चाहिने गर्छ, त्यही भएर अगाडि पनि हाम्रो आधी जति, शरीरको आधी भाग जति चाहिँ अगाडिपट्टि खाली होस् र पछाडिपट्टि पनि त्यति नै खाली होस्, त्यो कुरालाई मध्यनजर गर्दै ठाउँ बनाएर गरौँ सबैजना। सजाउने त्यस पछाडि सिधा दुईवटा खुट्टा, जसलाई आउँदैन गर्नुभएको छैन भने उहाँहरूले बिस्तारै यसरी जानुहोस् र यो स्थितिमा जानुहोस्। फेरि पछाडि तर यो हातलाई नउठाइकन किन जाने गर्नुपर्छ, र जसले आउँछ गर्नुहुन्छ उहाँहरूले एकसाथ गरौँ। एक, फेरि यसै गरी हामी पछाडि आउँछौँ। दुई, फेरि पनि जाउँ। एक, फेरि पछाडि दुई, विश्राम। यो भयो पलट दण्ड। अब हामी गर्छौँ शेर दण्ड। शेर दण्डमा दुइटै खुट्टालाई एकसाथ उचाल्नुपर्ने हुन्छ। हामी गरौँ शेर दण्ड। दुइटै खुट्टालाई एकसाथ माथि उठाएर जसलाई आउँदैन बिस्तारी गर्नुहोला, त्यहाँ पछाडि यता उल्टिन सक्छौँ नउल्टिने गरी एकसाथ गरौँ। एक दुई, फेरि एक दुई, फेरि एकचोटि एक दुई, विश्राम। यो भयो शेर दण्ड। अब हामी गर्छौँ सर्पदण्ड। सर्पदण्डमा हामी सर्प जस्तै सलल सलल तरिकाले गर्नेछौँ। हेरौँ सबैजना स्थितिमा जाने स्थिति, त्यस पश्चात सर्प जस्तै एक दुई तिन, फेरि गरौँ एकचोटि एक दुई तिन, विश्राम। यो सर्पदण्डलाई हामी 20-25 चोटि आफ्नो क्षमता अनुसारले पनि गर्न सक्छौँ। त्यस पश्चात मिश्र दण्ड। मिश्र दण्ड साधारण दण्ड जस्तै हुन्छ, तर यसमा हामी स्थितिमा आउँदैनौँ। हेरौँ एक दुई, त्यस पश्चात सिधा विश्राम स्थितिमा जान्छौँ। हाम्रो मिश्र दण्डको स्थिति यही नै रहनेछ। फेरि गरेर एकचोटि स्पिडका साथ हो, म यहाँ देख्दैछु तपाईँहरू सम्पूर्णले यहाँ गर्दै हुनुहुन्छ, सँगसँगै गर्नुहोस्। हो, साह्रै राम्रो, लेडिजहरूले पनि यहाँ गर्दै हुन्छ, म हेरिरहेको छु। गरौँ साह्रै राम्रो, साह्रै राम्रो। हामीहरूलाई उमेरले छेक्दैन, युवा भनेको हाम्रो मन मस्तिष्कबाट र हाम्रो शारीरिक रूपले पनि अलिकति गर्ने गर्दछ। यसलाई गरौँ एक दुई एक दुई, र अब हामी हामीले दण्ड 12 दण्ड सक्यौँ। अब हामी बैठक गर्नेछौँ, 12 दण्ड 8 बैठक। सबैजनाले साह्रै राम्रो गरिराख्नु भएको छ अहिलेसम्म, अझै पनि दण्ड गर्दै हुनुहुन्छ कतिजना। अब हामी उठौँ र अब हामी बैठक गर्नेछौँ। बैठकमा
सर्वप्रथम साधारण अर्ध बैठक, साधारण अर्ध बैठक में द्वितीय हाथ कमर में र आदि आदि हामी बस्ने छौं त्यति गर्दा श्वास खाल्ने माथि आएर श्वास तान्ने श्वास प्रश्वासको प्रक्रियालाई एकदमै ध्यानमा राख्नु पर्ने हुन्छ। साधारण अर्ध बैठक अब हामी गर्छौं साधारण पूर्ण बैठक। साधारण पूर्ण बैठक में दुईटै हातलाई सीधा कमर में नराखिकन गर्दा हुन्छ र एक दुई सरी एक दुई एक दुई साधारण पूर्ण बैठक एक दुई एक दुई। अब हामी राम मूर्ति बैठक गर्छौं। राम मूर्ति बैठक में दुईटा हाथ बिस्तारी माथि ल्याउने र सीधा लाने बिस्तारी यसलाई हामी एकदम सुस्त तरिकाले गर्नेछौं। बिस्तारी दुईटा हाथ दुईटा खुट्टालाई बिस्तारी तल लान्छौं बस यति त्यहाँदेखि हामी फेरि पनि बिस्तारी माथि उठ्छौँ र दुईटा हातलाई त्यो तरिकाले तल लान्छौँ। यसै गरी एकचोटि फेरि गरौँ बिस्तारै हामी बिस्तारै जान्छौँ सुस्त गतिमा जसलाई यो गर्न अप्ठ्यारो हुन्छ उहाँहरूले पुतली आसन या अरू अरू केही हस्तिकाहरू गर्दै गर्नु होला जसलाई सक्नुहुन्छ जोसँग क्षमता छ र कमजोरी केही पनि छैन उहाँहरूले गर्दै गर्नुहोस् र यस पछाडि पहलवानी बैठक क र ख गर्नेछौँ। पहलवानी बैठक कमा सर्वप्रथम हामी खुट्टा हामी उभिएको ठाउँभन्दा अलिकति अगाडिपट्टि उफ्रिएर जान्छौँ र फेरि पछाडिपट्टि आउँछौँ फेरि अगाडि फेरि पछाडि अगाडि पछाडि यो भयो पहलवानी बैठक क। यस पछाडि पहलवानी बैठक खमा हामी जान्छौँ त्यहीँचोटि त्यहीँ चाहिँ तिनचोटि उफ्रिनेछौँ एक दुई तिन पछाडि फेरि सिधा फेरि गरौँ एकचोटि एक दुई तिन साह्रै राम्रो। अब हामी हनुमान दण्ड क ख र ग हुनेछ। हामीले सुरुमा गऱ्यौँ साधारण अर्ध बैठक त्यस पछाडि साधारण पूर्ण बैठक त्यस पछाडि राममूर्ति बैठक त्यस पछाडि पहलवानी बैठक क पहलवानी बैठक ख। अब हनुमान दण्ड क ख र ग यसका लागि दुईटै खुट्टा फरक पारौँ हातलाई सिधा र पुरा दाहिनेतिर फेरि देब्रेतिर त्यसै गरेर पुरा बस्ने एक दुई यसरी यो भयो हनुमान दण्ड हनुमान बैठक क त्यस पछाडि हनुमान बैठक खमा कम्मरमा हात राख्छौँ र सुरुमा दाहिनेतिर फर्किँदै श्वास तान्दै फेरि देब्रेतिर श्वास तान्दै तल श्वास फाल्दै माथि फेरि एकचोटि गरौँ साह्रै राम्रो गर्दै हुन्छ उहाँले यसलाई हनुमान दण्ड हनुमान बैठक क र ख गऱ्यौँ। अब हनुमान बैठक ग गर्नेछौँ। गका लागि दुईटै हातलाई कुनको साइड साइडमा र हामी सुरु दाहिनेतिर जान्छौँ बस्छौँ फेरि उठ्छौँ र देब्रेतिर यसै गरी गरौँ सबैजनाले हाम्रो प्र्याक्टिस बिना हामीले केही पनि गर्न सक्दैनौँ। सबैजनाले साह्रै राम्रो गर्दै हुन्छ। अब हामी आउँ र एकछिन बसौँ। हामीले सुरुमा के गर्यौँ सुरुमा हामीहरूले जगिङ जगिङ 12 स्टेप गऱ्यौँ त्यस पश्चात सर्वाङ्ग सुन्दर व्यायामका 16 स्टेप गऱ्यौँ त्यस पश्चात सूर्य नमस्कारका 12 स्टेप गऱ्यौँ र 12 दण्ड र 8 बैठक हामीले पूर्ण गरिसकेका छौँ।
अब हामी गर्छौं 12 वटा आसनहरु यो विभिन्न आसन विभिन्न कुराहरुका लागि विभिन्न रोगहरुका लागि एकदमै महत्त्वपूर्ण रहेको छ सर्वप्रथम हामी गर्छौं मंडुकासन मंडुकासन का लागि दुईटा हाथ लाई मुट्ठी बनाउनु पर्छ मुट्ठी बनाउँदा बुढ़ियामलालाई भित्र हालेर मुट्ठी बनाउने दुईटै हातलाई यसरी कडा स्थितिमा राखेर नाइटोको दायाँ र बायाँ पट्टि राख्ने र पूरा श्वासलाई फ्यालेर हामी तल झुक्ने छौं टाउकोलाई माथिपट्टि नै हेरिराख्नु पर्छ मन्डुकासन भन्नाले भ्यागुत्ता भ्यागुत्ता आसन र भ्यागुत्तालाई तपाईँले देख्नु नै भएको छ टाउको कहिले पनि तल झुकेको हुँदैन जति बेरसम्म हामी श्वासलाई रोक्न सक्छौँ तल गएको स्थितिमा श्वास फालेको स्थितिमा रोकौँ र माथिपट्टि आउँ गर्नुहोस् गर्नुहोस् गर्दै गर्नुहोस् साह्रै राम्रो एकदमै राम्रो बिस्तारै श्वास तान्दै माथि उठ्ने यसले सुगर डायबिटिजका लागि एकदमै राम्रो गर्छ पेनक्रियासलाई सक्रिय बनाउने काम गर्छ र अब यसको दोस्रो स्थिति पनि छ सुरुमा देब्रे हातलाई नाइटोको अगाडिपट्टि नाइटोको ठिक माथिपट्टि राख्छौँ र देब्रे हातलाई दाहिने हातलाई देब्रे हातको माथिपट्टि राखेर श्वास फ्याल्दै तल श्वास तान्दै माथि फेरि एकचोटि गरौँ जब हामी शशक आसन गर्छौँ शशक आसन यतापट्टि फर्केर देखाउनेछु वज्रासन यो स्थिति भनेको वज्रासन हो वज्रासन भनेको हामीले खाना खाइसके पछाडि यसलाई पाचन प्रक्रियालाई राम्रो बनाउनको लागि राम्ररी पचोस् भन्नका लागि यो आसनमा बस्छौँ र हामीले मन्डुकासन र शशकासन यो स्थितिमा बसेर गर्छौँ दुइटै हातलाई माथिपट्टि लाने र श्वास तान्दै माथि लाने र श्वास फाल्दै तल कुहिनेभन्दा माथिको भागलाई जमिनमा तस्याउने आफ्नो निधारलाई पनि जमिनमा राख्ने रिल्याक्स गरेर बस्ने आफ्नो सम्पूर्ण टेन्सन जति पनि स्ट्रेसहरू छ ती सम्पूर्ण कुराहरूलाई यहीँनिर समाप्त गरिदिने र बिस्तारै फेरि श्वास तान्दै हामी माथि आउँछौँ फेरि एकचोटि श्वास फाल्दै तल जाउँ डिप्रेसन स्ट्रेसलाई कम गर्दै जानेछ फेरि श्वास तान्दै माथि आऊ दुईटा हातलाई मलाई राखिदिउँ अब हामी गर्छौँ वक्रासन वक्रासनका लागि दुईटै खुट्टालाई अगाडिपट्टि जाने र यो स्थिति यसलाई भनिन्छ दण्डासन यो स्थितिमा बसेर गर्नेछौँ दण्डासनमा बसेर गर्नेछौँ यसका लागि सुरुमा दाहिने खुट्टालाई हामी खुम्च्याएर यसरी ल्याउँ र जुन खुट्टा हामीहरूले आफूतिर ल्याएका हुन्छौँ त्यही हात टेकिरहेको अवस्थामा अर्को हातले चाहिँ आफ्नो छाती र घुँडाको बिचबाट यो हातलाई हाल्छौँ र पुरा श्वास फाल्दै अर्कोतिरको खुट्टालाई पक्रनेछौँ र नजर ठिक उल्टोतिर हाम्रो श्वासलाई हामी फ्यालेर जति बेरसम्म रोक्न सक्छौँ त्यति बेरसम्म हामी रोकौँ आफ्नो क्षमता अनुसार त्यस पश्चात श्वासलाई तान्दै फेरि स्थितिमा जाउँ र अब अर्को खुट्टाबाट पनि गर्छौँ
यसले हाम्रो पेटका लागि साह्रै राम्रो गर्छ। जसलाई मुटुपनको समस्या छ उहाँहरूले, जसलाई डायबिटिजको समस्या छ उहाँहरूले पनि यो आसन गर्दा लाभदायक हुनेछ। छोटा आन्सर गर्दै जाउँ। म तपाईँहरूलाई यहाँ हेरिरहेको छु, एकदमै राम्रो गर्दै हुनुहुन्छ। खुट्टालाई सिधा रहेको अवस्थामा खुट्टालाई खुम्चाएर हाम्रो झापा जिल्ला एक अध्यक्ष देवी गुरुले पनि साह्रै राम्रो तरिकाले गरिराख्नु भएको छ। एकदमै राम्रो अनामिकाजीले पनि। र हामी गर्छौँ गौमुखासन। गौमुखासनको लागि फेरि हामी सिधा हुन्छौँ र सुरुमा देब्रे खुट्टालाई दाहिने खुट्टाको तलबाट ल्याएर यसरी पछाडि लानेछौँ र सक्छौँ यसमा बसौँ, सक्दैनौँ जहाँसम्म जान सक्छ त्यहीसम्म लगाउँ। त्यस पश्चात दाहिने खुट्टालाई पनि हामी यसरी मोडेर गाईको मुख जस्तो गौमुखासन यसरी बनाउँछौँ यहाँ गाईको मुख जस्तो, र जुन खुट्टा माथि हुन्छ त्यही हात माथि लाग्दै श्वास पुरा श्वास तान्दै हामीहरूले विशेष श्वास प्रश्वासमा ध्यान गर्नुहोला। र पछाडि यसरी दुईटा हातलाई, एउटा तलबाट लगाएको हात र एउटा माथिबाट लगाएको हातलाई पछाडि च्याप्प पक्रिनेछौँ। कसको पक्रिन्छ उहाँहरू त पक्रि नै हाल्नुहुन्छ, जसको सकिँदैन उहाँहरूले प्रयास गर्नुहोस्। प्रयास बिना यो संसारमा हामीले कहिले पनि अगाडि उभो बढ्न सक्दैनौँ। र हामी फेरि श्वासलाई छोड्दै बिस्तारै फर्किन्छौँ र हामी दाहिने खुट्टालाई गर्नेछौँ। यसरी म तपाईँलाई यहाँ देखाउने छु पछाडिपट्टि हात के गर्ने भन्ने कुरालाई। दाहिने खुट्टालाई हामीले पछाडि लगेर यहाँ बसेका छौँ यसरी, र अर्को खुट्टालाई हामी खुट्टा यसरी ल्याउँछौँ र जुन खुट्टा माथिपट्टि गएको छ त्यही हात माथिपट्टि र अर्को हात तलबाट जसलाई पुरा तान्दै यसरी च्याप्प पक्रिन्छ। जसको सकिन्छ यसरी पक्रिन उहाँहरूले पक्रिनुहोस्, जसको यति हुन्छ यति नै गर्नुहोस्, जसको यति मात्र हुन्छ यति नै गर्नुहोस्, तर प्रयास भने नछोड्नुहोस्। जसले प्रयास गर्नुहुन्छ उहाँहरू सफल हुनुहुन्छ। बिस्तारै शान्तिमा यसलाई फेरि एकचोटि मैले दुवै साइडबाट दुवै आफ्नो जिउको दुवै साइडपट्टिबाट इक्वल्ली उनीहरूले उत्तिर्ने बराबर अवस्था गर्नुपर्छ, किनकि हाम्रो एकपट्टिको साइड चाहिँ अलिकति बलवान र अर्कोपट्टिको साइड चाहिँ अलिकति कमजोर हामीले बनाउनु छैन। हामीहरूलाई दुइटै साइड चाहिँ एकदमै बलवान बनाउनु छ र गर्दै गरौँ। श्वास तानेर ओम ओम गर्दै गर्नुहोस् गर्दै गर्नुहोस्। एकदमै राम्रो तरिकाले गर्दै हुन्छ। नयाँ नयाँ आउनुहुनेहरूले पनि यसलाई गर्दै गर्नुहोस्। ढिलो भइसक्नु भएको छ, ढिलो भए तापनि केही बिग्रिरहेको छैन। योग हाम्रो शरीरका लागि हुनेछ र अब हामीहरूले बसेर गर्ने चारवटा आसन गरिसक्यौँ। सर्वप्रथम हामीहरूले गऱ्यौँ मन्डुकासन, वज्रासनमा बसेर गऱ्यौँ। त्यस पश्चात शशकासन, वज्रासनमै बसेर गऱ्यौँ र वक्रासन, दण्डासनमा बसेर गऱ्यौँ र यस पश्चात गौमुखासन हामीले बसेर गर्ने चारवटा स्टेप गऱ्यौँ। तब हामी घोप्टो परेर गर्ने आसन गर्छौँ र सबैजना घोप्टो परेर चाहिँ म यसरी साइडपट्टि तपाईँलाई देखाउनेछु।
गुप्त पर गर्ने आसनमा सर्वप्रथम मकर आसन। मकर आसनका लागि हामी यो स्थितिमा रहन्छौँ, दुईटा हातलाई चिउँडो लाग्यो, दुईटा हातले हामीले चिउँडोलाई थाम्नेछौँ र दाहिने खुट्टाले निधम्बा मार्ने, फेरि देब्रे खुट्टाले एक एकवटा खुट्टा गर्दै यो सबभन्दा सरल र सहज स्थितिमा हाम्रो ढाड कम्मरको लागि एकदमै लाभदायक आसन रहेको छ। सबैजनाले गर्नुहोस्। यदि कसैलाई ढाड गर्दनको समस्या छ उहाँहरूले यो आसन गर्न सक्नुहुन्छ। जसलाई छातीको पनि समस्या छ उहाँहरूले पनि यो आसन लाभदायक हुनेछ उहाँहरूलाई। र दुइटै खुट्टालाई एकसाथ पनि साथ गर्नेछौँ भुजङ्ग आसन। दुईटा खुट्टालाई जोडेर हुन्छ, फरक फरक होइन, दुईटा खुट्टालाई जोडेर हामी गर्नेछौँ। दुईटा हात साइड साइडमा रहन्छ र सर्वप्रथम भुजङ्ग आसनमा अर्ध भुजङ्ग आसन हामी गर्नेछौँ। दुईटा हात छातीको दायाँ बायाँ साइडमा रहेर अनि आदि सस्तन्दै माथि उठाउँछौँ। नितम्बभन्दा माथिपट्टिको यो नाभिभन्दा माथिपट्टिको भागलाई हामी उठाउनेछौँ। जति बेरसम्म हामी श्वासलाई रोक्न सक्छौँ गरौँ र फेरि विश्राम स्थितिमा सस्तल्दै जाउँ। फेरि उठौँ, एकचोटि अर्ध भुजङ्ग आसन। फेरि तल फेरि एकचोटि अन्तिम गरौँ अर्ध भुजङ्ग आसन। यो पनि ढाड गर्दनको लागि एकदमै राम्रो रहनेछ। र अब गर्छौँ पूर्ण भुजङ्ग आसन। त्यसका लागि देब्रे हातलाई तिम्रोको ठिक तलपट्टि राख्ने र दाहिने हातलाई देब्रे हातको माथिपट्टि राख्ने र तिम्रोको ठिक तलपट्टि हामी श्वासलाई तान्दै पुरा उठ्छौँ। हामी गर्छौँ भुजङ्गासन। त्यसको लागि दुईटै हातलाई फेरि हामी छातीको दायाँ बायाँ साइडमा राख्छौँ र अब भने यसमा हामी खुट्टालाई अलिकति फराक बनाउँदैछौँ। अघिसम्म हामी खुट्टालाई जोडेर हामीले गरिरहेको छौँ, अब खुट्टा अलिकति फराक बनाएर एक डेढ फुटको फराक बनाएर अनि स्थानले फेरि माथि उठ्छौँ र हातलाई नखुम्चाइकन हामी सुरुमा दाहिनेपट्टिको साइडबाट देब्रेपट्टिको खुट्टालाई हेर्नेछौँ। अब दाहिनेपट्टि देब्रेपट्टिको साइडबाट दाहिनेपट्टिको खुट्टालाई हेर्ने जाउँ। अब यसपश्चात हामी फेरि चतुर्थ भुजङ्ग आसन गर्नेछौँ। दुईटा खुट्टालाई जोडेर दुईटा हातलाई तल राख्ने र श्वास तान्दै नाभिभन्दा माथिपट्टिको भागलाई सिधा उठाउनेछौँ। श्वास पूर्ण तानेर श्वासलाई हामी जति बेरसम्म रोक्न सक्छौँ रोकौँ यो स्थितिमा रहेर र फेरि
चतुर्थ भुजंग आसन गुप्त पर करने आसन में तीनटा रिवंतिम सलव आसन दुटे हाथ हमी अपने थाई को तलपटी राख्ते दाहिने खुट्टा श्वासलाई तान्दै जतिसम्म हामी उठाउन सक्छ यो खुट्टा यसरी खुम्चिनु भएन यस्तो होइन यो गर्नु मिल्दैन खुट्टालाई सिधा घुँडा नखुम्चाइकन सिधा उठाउँदै तपाईँ यो तरिकाबाट सिधा यसरी फेरि तल राख्छौँ सस्तान्दै अर्को खुट्टा क्षमता अनुसार जति हामीले रोक्न सक्छौँ त्यति रोकौँ र फेरि खुट्टालाई तल फेरि एकचोटि गरौँ अब दुईटै खुट्टालाई एक साथ पनि हामी गर्न सक्छौँ एकचोटि अब हामी सलवासन जाउँ यो देब्रे हातलाई हामी कम्मरको माथिपट्टि राख्छौँ र दाहिने हातलाई सिधा र दाहिने हात उठाएको अवस्थामा हामी देब्रे खुट्टालाई एकसाथ हामी उठाउनेछौँ स्वास्थ्य आफ्नो क्षमता अनुसार हामीले यसलाई गरौँ सबैजना सधैँ योग गर्दै आएका छौँ यसलाई गर्दै गरौँ हामीले योगको महत्त्वलाई बुझेका छौँ योग के हो फेरि हातलाई चेन्ज गर्दै हामीले दुवैपट्टिको साइडलाई इक्वली बराबर तरिकाले गर्नेछौँ र दुईटै हातलाई हामी पछाडिपट्टि ल्याउँ र दाहिने हातले दुई हातलाई एकसाथ टाउको र खुट्टा उचाल्नेछौँ हातको तन्काउँदै स्वस्थान्दै Grammarly can help you write quickly and confidently, so you never have to slow down at work. Stay on top of emails, documents, and... हामी यो स्थितिमा रहेर विश्राम गर्नका लागि दुइटै हातलाई यसरी दाहिने हातको माथि देब्रे हातको माथि दाहिने हात राखेर टाउकोलाई यो तरिकाले हामी विश्राम गर्न सक्छौँ या त हामी बालासनमा पनि रहन सक्छौँ बालासनको लागि बाल एउटा बालक कसरी सुत्छ त्यही तरिकाले हामी यसरी यो अवस्थामा अनि एकछिन विश्राम गर्न पनि सकिन्छ
तरिकाले दुवैपट्टि दाएर एकछिन विश्राम गर्ने बालकमा हामी जसरी सुत्ने गर्छौँ या त अहिले जसरी बालकहरू सुत्ने गर्छन् त्यही अवस्थामा आफ्ना मनका सारा पीडाहरूलाई यहीँनिर खतम गर्दै हामी फेरि पनि पूर्ण जोसका जाँगरका साथमा हामी उत्तानो पर्व गर्ने आसन गर्नेछौँ र हामी बिस्तारी यसलाई फर्क्यौँ। हामीले गुप्त पर्व गर्ने आसनमा तिनवटा आसन गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि सर्वप्रथम हामीले गऱ्यौँ मकर आसन। मकर आसन भित्र पनि हामीले चारवटा स्थितिमा गऱ्यौँ। ए हामीले सुरुमा गऱ्यौँ मकर आसन। मकर आसनमा हामीले एउटा खुट्टा एक एकवटा खुट्टा गर्दै र दुईवटा खुट्टा एकसाथ गर्दै गऱ्यौँ र त्यस पश्चात भुजङ्गासन। भुजङ्गासन हामीले चारवटा गराएर गऱ्यौँ। अर्ध भुजङ्गासन, पूर्ण भुजङ्गासन, एक भुजङ्गासन र चतुर्थ भुजङ्गासन। त्यस पश्चात हामीले सलभासन गऱ्यौँ। सलभासन तिन तरिकाले गऱ्यौँ र यस पश्चात हामी गर्दैछौँ मर्कट आसन। मर्कट आसनको लागि हामी खुट्टालाई जोडेको अवस्थामा यसरी उत्तानो पर्नेछौँ। यो पीठको बलबाट गर्ने आसन भनिन्छ यसलाई र दुईवटा हातलाई हामी आफ्नो काँधको सिधा सिधा यसलाई फैलाउनेछौँ र दुईटै खुट्टालाई उम्च्याएर यसरी ल्याउनेछौँ र दुईवटा खुट्टा देब्रेपट्टि लाँदाखेरि हामीले आँखा दाहिनेपट्टि हेर्नुपर्छ। पुरा श्वासलाई फाल्दै यसरी बडीलाई पुरा ट्विस्ट गरौँ। आफ्नो आँखा दाहिनेपट्टिको हात हत्केलामा हेर्नेछौँ। आँखाले श्वास फालेको अवस्थामा एकछिन रोकेर रोकेर फेरि सिधा डायबिटिजको लागि मोटोपनको लागि एकदमै राम्रो रहनेछ। बडीलाई पुरा ट्विस्ट गर्ने अर्कोतिर अनुसार गर्छौँ। फेरि खुट्टालाई सिधा फेरि गरौँ। स्वस्थान सिधा र अब हामी मर्कट आसनकै दोस्रोमा जान्छौँ। ख मर्कट आसनको ख स्थितिमा त्यसका लागि हामीले खुट्टालाई खुट्टाको पैतालालाई हामी एकदेखि डेढ फुटसम्म फराक बनाउनेछौँ। त्यस पश्चात फेरि पनि अघिकै अवस्था त्यसका लागि श्वास फाल्दै हामीले यो जाँदाखेरि पछाडिपट्टिको खुट्टाको घुँडाले अगाडिपट्टिको खुट्टाको पैतालालाई छुनु पर्दछ। श्वास तान्दै सिधा श्वास फाल्दै अर्कोतिर फेरि गरौँ। श्वास पुरा फाल्दै म तपाईँहरूलाई देखिरहेको छु कतिजना हुनुहुन्छ अहिले भने
सबैजनाले राम्रो तरिकाले गर्दै हुनुहुन्छ, गर्दै गर्दै गरौँ। श्वास प्रश्वास प्रक्रियालाई मिलाएर बस त्यसलाई सिधा गर्छौँ। र मर्कट आसन क र ख हामीले सक्यौँ, अब ग गर्नेछौँ। त्यसका लागि हामी सुरुमा दाहिने खुट्टालाई सिधा उठाउनेछौँ र देब्रेपट्टिको हातमा लगेर यसलाई राखिदिनेछौँ। र नजर कोहीकै तरिकाले पुरा ट्विस्ट गर्दै दाहिनेतिर रोक्ने र सिधा फेरि अर्कोतिरको एकचोटि गरौँ। सन्देश सिधा फेरि श्वासलाई पुरा फाल्दै यस पश्चात हामीले मर्कटासन गर्यौँ। अब हामी गर्छौँ पवन मुक्तासन। पवन मुक्तासनका लागि सुरुमा एउटा खुट्टाले एउटा खुट्टा ल्याउँ, यसलाई यसरी हातलाई क्रस गरेर पक्रने र खुट्टालाई पक्रेर जसको भार गर्दनको समस्या छ उहाँले बस यति यति मात्र गरौँ। हाम्रो टाउकोलाई हामी नउचालौँ, जसलाई समस्या छैन उहाँहरूले यसरी चिउरो र खुट्टालाई जोड्न सकिन्छ। संस्थान बेसिदा पवन मुक्तासन पेयरको खुट्टाबाट पुरा श्वास फाल्दै बाहिर फेरि गरौँ उत्री फेरि तपाईँले हरेक आसनहरू गर्दाखेरि विधिपूर्वक श्वास प्रश्वासलाई ध्यानमा राखेर गर्नुपर्दछ। योग एक दिनले एक दिन गरेर मात्र हाम्रो स्वस्थ जीवन बन्ने छैन, योगलाई निरन्तरता हामीले दिनुपर्दछ। सधैँ गरेर मात्र हाम्रो जीवन स्वस्थ हुनेछ। हामीले यसमा नियमहरू हुन्छन्, ती सम्पूर्ण नियमहरूलाई पालन गर्नुपर्छ। हाम्रो चित्तमा जति पनि वृत्तिहरू रहेका छन् ती सम्पूर्ण वृत्तिहरूलाई हाम्रो योगद्वारा अन्त्य गर्न सक्दछौँ। दुईटै खुट्टालाई एकसाथ एकचोटि गरौँ। यो डायबिटिजका लागि जसलाई ग्यासको समस्या छ उहाँहरूका लागि पनि एकदमै अति उपयोगी आसन रहेछ पवन मुक्तासन। फेरि एकचोटि गरौँ। विश्राम
हामीले पवन मुक्तासन एक एक वटा खुट्टा र दुईटै खुट्टाले एक साथ पनि गरिसक्यौँ। अब हामी गर्छौँ अर्ध हलासन। अर्ध हलासन हामीले एउटा खुट्टा पिछडी उठाएर पनि गर्न सकिन्छ र दुईटा खुट्टा एक साथ उठाएर पनि गर्न सकिन्छ। एउटा खुट्टालाई गऱ्यौँ, अब दुईटा खुट्टालाई एक साथ पनि गरौँ। एकदमै राम्रो तरिकाले गर्दै हुनुहुन्छ। साह्रै राम्रो। दुईटा खुट्टाले एक साथ सासलाई तानेर हामी 90 डिग्री सिधा आफ्नो जिउको आधीसम्म लानेछौँ। सासलाई फाल्दै तल, सास तान्दै माथि, सास फाल्दै तल। यो पेटका लागि साह्रै राम्रो आसन रहेछ, जसलाई पेट घटाउने छ उहाँहरूले यो गर्नुहोला। अब पाद वृत्तासन। पाद वृत्तासन भन्नाले खुट्टालाई हामी घुमाउनेछौँ, खुट्टालाई दाहिने खुट्टालाई अलिकति चालो र गोलो गोलो घुमाउँ। अहिले घुमाउँदाखेरि घुँडालाई खुम्च्याउनु हुँदैन, यसरी होइन, खुट्टालाई सिधा अवस्थामा राखेर गोलो गोलो 1 2 3 4 पाँच, फेरि अर्कोतिरबाट त्यही खुट्टालाई अर्कोतिरबाट 1 2 3 4 5 अर्को खुट्टाले 1 2 3 4 5 फेरि त्यही खुट्टालाई अर्कोतिरबाट 1 2 3 4 5 पाद वृत्तासन गर्दा दुईटै खुट्टाले क्लकवाइज र एन्टी क्लकवाइज भनिन्छ, घडी घडीको सुई जतातिर घुम्छ त्यो तरिकाले क्लकवाइज एकचोटि र एन्टी क्लकवाइज भन्नाले त्यसको उल्टोपट्टिबाट फेरि घुमाउनेछौँ पाद वृत्तासन। अब यस पश्चात द्वि चक्रिक आसन गर्नेछौँ। द्वि चक्रिक आसन भन्नाले साइकल कुदाए जसरी एकदम गरिराख्नु भएछ उहाँले, गरौँ हामी पनि साइकललाई कुदाए जस्तो एकदमै राम्रो गरिराख्नु भएको छ। ठुलो ठुलो साइकलका पहियाहरू छन्, ठुलो ठुलो पाइडलहरू छ, हामीहरूसँग बाइक होला, आज हामीसँग कार होला, तर हामीहरूले साइकल कुदाउन भने बिर्सेका छैनौँ। सबैजनाले साइकल मजाले कुदाइराख्नु भएको छ। दुई चक्रिक आसन हामी धेरै परसम्म जाने छैनौँ, साइकलमा नजिकको अवस्थामा सवारी गर्दै फेरि उल्टो तरिकाले हामी जहाँसम्म पुग्यौँ त्यहीसम्म हामी फर्किनेछौँ। जहाँदेखि स्टार्ट गऱ्यौँ हामीले त्यहीँनिर आएर फर्किनेछौँ। ठुलो साइकलका पाइडलहरू मार्दै हामी आफ्नो गन्तव्यमा आयौँ। हामीले 12 आसन गरिसक्यौँ, तर हामी एकछिन स्वासन योग निद्रामा जानेछौँ। दुईटा हातलाई उत्तानो पारेर अलिकति परपर, दुईटा खुट्टालाई अलिकति फराक बनाउँदै सहज तरिकाले हामी एकछिन योग निद्रामा जानेछौँ। आफ्नो पुरा शरीरलाई शिथिल अवस्थामा बनाएर सम्झनुहोस्, तपाईँहरू धरतीमा आउनुभएको छ, तपाईँहरूलाई प्रभुले पठाउनु भएको छ, पक्कै पनि
उद्देश्य राखेर पठाउनु भएको छ, तपाईँले त्यो सत्कर्म गर्नुहोस् भनेर पठाउनु भएको छ। आफ्नो आँखाको दुई बिचको नानी, आँखाको बिचमा निधारको बिचपट्टिको भागमा अलिकति मासतिर जहाँ हामी पूजा पाठ गरिसकेर टिका लाउनु भएको छ, भगवान्लाई पुजिसकेर फेरि आफैलाई जहाँ पुज्ने गर्दछौँ, परमात्माको पूजन गरिसकेर आफैलाई जहाँ पुज्ने गर्दछौँ टिका लगाउने गर्दछौँ, त्यो ठाउँमा ओमको आफ्ना सम्पूर्ण जति पनि टेन्सनहरू छन् ती सम्पूर्ण कुरालाई घर एक एउटा कुनामा छन्टाएर अनि हामी आनन्द मनले योग गरिरहेका छौँ। र हामी यसै गरी सधैँ पनि योग गर्ने गरी नै रहनेछौँ। हामीले कस्तो पनि खाना खानु छ, हामीले बाँच्नका लागि खानु छ, हामीले बाँच्नका लागि पैसा कमाउनु छ, तर कोही पैसा कमाउनका लागि हामीले खानाका लागि मात्र बाँच्दैन, हामीले केही सत्कर्महरू गर्नु छ, ती सत्कर्मका लागि हामीले बाँच्दैछ। हामीले आज हिजो जति पनि नराम्रा कामहरू गऱ्यौँ, जति पनि हामीबाट भुल भयो, जति पनि गल्तीहरू भए, ती सम्पूर्ण गल्ती भुलहरूलाई सच्याउँदै हल्का दिनहरूमा हामी सत्कर्म गर्नेछौँ, कसैलाई पनि ठेस पुर्याउने छैनौँ। हामी ध्यानमा गइरहेका छौँ, परमात्मा हामीलाई आशीर्वाद दिइरहेको छ, आफ्नो चित्तमा रहेका सम्पूर्ण वृत्तिहरूलाई निरोध गरिरहेका छौँ। योग चित्तवृत्ति निरोध भन्ने मन्त्रलाई हामीलाई पूर्ण ऊर्जा दिइरहेको छ। धडकनमा हाम्रो हरेक धडकनमा प्रभुको नाम लेखिएको छ, जहाँ हरेक नाममा सत्कर्म गर्ने एउटा ऊर्जा आइरहेको छ। हामीले हामीलाई प्रभुले आशीर्वाद दिइराख्नु भएको छ, हामीले त्यो आशीर्वाद पनि गरिरहेका छौँ। सम्झनुहोस् माथिबाट प्रभु हामीहरूतर्फ हेरिराख्नु भएको छ, हामीहरूलाई एउटा ऊर्जा प्रदान गरिराख्नु भएको छ। लामो श्वास तान्दै दुईटै हातलाई माथि लगेर हातलाई स्मरण गर्नेछौँ र त्यहाँ उत्पन्न भएको एउटा तेज ताप जे हामीले भएको छ त्यसलाई हामी आफ्नो मस्तिष्कमा प्रदान गर्नेछौँ, स्मरण गर्नेछौँ। फेरि पनि एकचोटि र अब हामी सिधा भएर बस्नेछौँ। भिन्न प्रकारको ऊर्जा पाएका छौँ, जे पनि ऊर्जा पाएका छौँ ती सम्पूर्ण ऊर्जाहरूलाई हामी सत्कर्मतिर लानेछौँ, सत्कर्ममा खर्चिनेछौँ। त्यति एउटा हामीले प्रतिबद्धता पनि गर्दछौँ र योग हामीले दैनिक रूपमा गर्नेछौँ। अब हामी गर्छौँ प्राणायाम। प्राणायामका लागि सहज आसनमा बसौँ। हामी जसरी पनि अरू पलेटी मार्न सक्छौँ, पलेटी मार्न सिद्धासनमा बस्छौँ, पद्मासनमा बस्न सक्छौँ, पद्मासनमा बसौँ। यस पश्चात हामीले मुद्रामा ध्यान गर्नुपर्छ। मुद्रा
तपाईलाई ग्यास्ट्रिक छ बुढ्याउलालाई बुढ्याउलाको अन्त्यमा यसरी राखेर बुढ्याउलालाई थिच्नुहोस् दुईतिर ग्यास्ट्रिकको रोगीहरूले यो गर्न सक्नुहुन्छ यदि छैन भने हामीले ज्ञान मुद्रा ध्यान मुद्रा चोरियौला र बुढियौलाको माथिपट्टिलाई जोडेर यसरी गर्नेछौँ सर्वप्रथम भस्त्रिका लाम श्वास बन्ने हामीले प्राणायाम गर्दा जहिले पनि एउटा कुरा ध्यान गर्नुपर्छ एउटा कुरालाई पालना के गर्नुपर्छ भने हामीले श्वास तान्दा र लिँदा हाम्रो पेटभन्दा पेटको हलचल होइन हाम्रो छाती चाहिँ खुलेको र सुतेको अवस्था खुलेको र खुम्चेको अवस्था हुनुपर्दछ हामीले श्वास तान्दा भुँडीलाई बढाउने भुँडीलाई घटाउने होइन हामीले श्वास तान्दा जहिले पनि नाकबाट किने मुखबाट होइन र छाती फुलेको र सुकेको अवस्था हुनुपर्दछ कपालभातीमा चाहिँ पेटबाट पेटलाई ध्यान राखेर गर्नेछौँ भने भस्त्रिकामा हामीले छातीलाई फुलाउने र सुकाउने गर्नुपर्छ हाम्रो सम्पूर्ण फोक्सोलाई एकदमै स्वस्थ बनाउनु पर्दछ हामी एउटा सङ्गीतमा हामी प्राणायाम गर्नेछौँ सङ्गीतले हाम्रो पुरा ध्यानलाई एकाग्रित गर्नेछ मधुर सङ्गीतमा हामी प्राणायाम गरौँ लाम श्वास तान्दै लाम श्वास फाल्दै बिस्तारै लामो श्वास बिस्तारै लामो श्वास छिटो छिटो एकदमै तीव्र गतिमा अहिले नगरौँ मध्यम गतिमा एकदम राम्रो सम्पूर्ण सदस्यलाई शरण गुरुले पनि साह्रै राम्रो राख्नु भएको छ भस्त्रिकाको आसनमा छौँ भस्त्रिकालाई पाँच कपाल हातीतिर जानेछौँ लामो श्वास तान्दै लामो श्वास फाल्दै हातलाई नचलाइकन लामो श्वास तान्दै लामो श्वास फाल्दै
सिले मुख लाएर हाम्रो कोक्सोमा 7 करोड भन्दा बढी छिद्रहरू तुलाहरू रहनेछ। तुलाहरू धुलो प्रदूषणले गर्दा टालिएको अवस्थामा रहेको छ। त्यसलाई हामीले खोल्नका लागि ती दुलाहरूलाई खोल्नका लागि भस्त्रिका गर्दैछौँ। लामो श्वास तान्दै लामो श्वास फाल्दैछौँ। हामीले सामान्यत श्वास फेर्दा हामीलाई केही छिद्रहरू केही दुलाहरूबाट मात्र हामीहरू लिने श्वास लिएर निकाल्ने प्रक्रिया गर्दछौँ भने भस्त्रिकाद्वारा हामीले लामो श्वास तानेर ती सम्पूर्ण दुलाहरूलाई सक्रिय गर्नेछौँ। सम्पूर्ण टालिएका दुलाहरूलाई छिद्रहरूलाई हामीले खोल्नेछौँ। योग चौतारीमा आएका छौँ र मलाई विश्वास छ सधैँ तपाईँहरू यस योग चौतारीमा जोडिराख्नु हुनेछ। हामी कपाल भाती गर्नेछौँ। कपाल भातीका लागि श्वासलाई फालेको अवस्थामा पेटलाई भित्र लानेछौँ। हामीले श्वासलाई जब हामी फुत्त बाहिर हामी खोक्दाखेरि जुन प्रक्रियाले गर्नेछौँ श्वासलाई, त्यही प्रक्रियाले हामीहरू कपाल भाती गर्नेछौँ। तर आवाज ननिकालिकन श्वास प्रश्वासलाई ध्यान गर्दै श्वास प्रश्वासमा ध्यान दिने, हामीले श्वासलाई बाहिर फाल्दाखेरि पेटलाई भित्र हालेको हुनुपर्दछ। यो प्रक्रियाले हामीलाई प्राणायाम गर्न कुनै उमेरले छेक्दैन, कुनै अवस्थाले छेक्दैन। हामीहरू बस्न सक्दैनौँ स्वप्नमा बसेर भए पनि गरौँ, तर प्राणायाम हामीले कपाल भाती 10 मिनटसम्म गर्नेछौँ। दैनिक रूपमा गरिराखौँ, मध्यम गतिमा धुन सङ्गीत बजिरहेको छ। साह्रै मिठो बाँसुरीको आवाज हामी सुनिरहेको छौँ। टिका प्रसादको पेजी हुनुहुन्छ, उहाँ बुवा पनि हुनुहुन्छ, उहाँ पनि गर्दै हुनुहुन्छ। साह्रै राम्रो गरिराखौँ। स्क्रिनमा हात नलगाइकन तपाईँलाई स्पोटलाइट गरिएको छ, तपाईँहरूलाई म यहाँ देखिरहेको छु। कपाल भाती गर्दा दुईटा हातलाई नहलाउने, हातहरूलाई हलाउनु पर्दैन, हामीहरू पेटलाई चाहिँ हलाउने प्रक्रिया गरौँ।
स्क्रिनमा हात नल्याउनु होला यसलाई म देख्ने अवस्थामा मनाइएको हो आँखा चिम्मा गएर बरु गरौँ बजिरहेको छ लिप्त भएर त्यही धुनमा एकाग्र भएर गर्नेछौँ धुनलाई अलिकति उसको आवाज अलिकति ठुलो बनाइदिनु होला प्रीतम पाने जग में आया प्रीतम पाने जग में आया हीर जैसी तेरी काया हीर जैसी तेरी काया मिट्टी में ना मिट्टी में ना रोल मनवा ओम ओम बोल मिट्टी में ना रोल मनवा ओम ओम बोल पनि सारे राम्रो तरिकाले गरिराख्नु भएको छ
अनुलोम विलोम करने चाहूँ ये 10 मिनट अपन आप ही कर सके हूँ काम अनुलोम विलोम अपने हाथ ले अपने हाथ कुबड़ियाँ लाले दाईं नासिका लाई बंद कर रहा आम स्वास्थ्य करी रखने से मस्तिष्क स्मरण क्षमता बढ़ाने मस्तिष्क रोग रोग निराकरण करने दैनिक रूप में 10 देखि 15 मिनट समय पर्द प्राणायाम आठवटा प्राणायाम होने गद दैनिक 5 वटा प्राणायाम विलोम विलोम कर संपूर्ण ध्यान हम श्वास प्रश्वास में नासिका बड़ा नाम श्वास तान्ने नाम श्वास अर्को नासिका बड़ा फैलने ते नासिका बड़ा लाम श्वास तान्दे अर्को पटि नासिका बड़ा लाम श्वास फैलने र तान्दे प्रभु में मन को रमा
सुपति पति को पति में करते पड़ी निरंतरता इस दूर्द हमें इस लाभ दिन सकता मधुर संगीत में कर ओम प्रतिष्ठा ओम में पूरे प्रतिष्ठित होकर के ओम में तो सब कुछ प्रतिष्ठित लय के साथ करना रुकना नहीं फिर ना पाएगा ये अवसर कर ले अपना तू भला कर ले अपना तू भला स्वप्न से बंधन है झूठे स्वप्न से बंधन है झूठे मोह से खुद को बचा मोह से खुद को बचा दैनिक रूप में से अब जा प्रभु में मन को रमान नारायण प्रभु आए धरा पर नारायण प्रभु आए धरा पर वो जगत पर मातमा नींद से अब जा गोरे मानव प्रभु में मन को रमान आँखा बन्द गरेर गर्नेछौँ यसका लागि तिन औँलाले आँखालाई बन्द गर्ने दुई औँलाले माथिपट्टि राम्रो राख्ने र दुईटा बुढी औँलाले कानलाई बन्द गर्ने र ओमको उच्चारण मुखलाई बन्द गरेर गर्नेछौँ तिनचोटि भ्रामरी तिनचोटि उद्धित तिनचोटि उद्धित गर्दै प्राणायाममा जानेछौँ नाम स्वस्थान्दै गरौँ सुरु आँखा बन्द गरेको अवस्थामा हामी अब उद्धित गर्नेछौँ लामो स्वस्थान दे ओमको उच्चारण Thank you.
ध्यान लाने ओम को ध्यान करने ओम को उच्चारण कर ओम को ध्यान में अब हम लिप्त होने हमारा सत्कर्म ओम को ध्यान करूँ परमात्मा प्रभु परमेश्वर साथ दी रख मेरा आशीर्वाद दी रख हिंदू ईसाई कुछ धर्म मनुने व्यक्ति बिना ओम को ध्यान करूँ विश्व का विभिन्न ठूला ठूला वैज्ञानिक ओम को महिमा रिसर्च कर पत्ता लाई रहे हम धर्म संस्कृति बिर्स हमीर वेस्टर्न कल्चर तीर अगड़ी बढ़ी रह त्यस्तो बेला पनि तपाईहरु आज योग गर्न आउनु भएको छ तपाईहरुलाई पनि साथ धेरै धेरै स्वागत गर्दै धन्यवाद दिदै हामी प्रणव प्राणायाम ओमको ध्यान गर्ने गरिरहेका छौँ हातलाई लामो स्वस्थान दिई माथि लगेर गर्छौँ गर्नेछौँ र त्यसको सम्बन्धको पास लगाउँदैछौँ पूजा मिलेको छ हामीलाई प्रभुको आशीर्वाद प्राप्त भएको अनुभूति भएको छ र यसै गरी सधैँ पनि हामीहरू प्रभुको आशीर्वाद दिनेछौँ र अब हामी सिंहासन गर्नेछौँ अनि हास्यासन गर्नेछौँ र शान्ति पाठका साथ हामीहरू छुट्नेछौँ गरौँ सिंहासनका लागि वज्रासनको अवस्थामा रहेको बेला दुईटा खुट्टालाई अलिकति फराक बनाउँदछौँ र त्यसमा दुईटा हातलाई औँलातिर चाहिँ भित्रपट्टि हालेर यसरी सिंह जस्तै गज्रिनेछौँ ठुला ठुला आँखा लामो जिब्रो गरेर तलबाट माथि हेर्दै एकचोटि अनम्युट गरिदिनु होला है प्रताप बाबु राम्रो एकदमै राम्रो घाँटीमा हामीले दबाब गरेका छौँ त्यसको लागि
अब हास्यासन गर्नेछौँ। हामीले सम्पूर्ण आजका रिस क्रोध यो सिंहासनद्वारा निकालेका छौँ। हिजो अस्तिका हाम्रो सम्पूर्ण जति पनि स्ट्रेस थियो, जसले पनि हामीलाई गाली गरेको थियो या जसले पनि हामीहरूलाई एउटा नराम्रो शक्तिको प्रदान गरेको थियो जसबाट हामीले नराम्रो शक्ति पाइरहेको, ती सम्पूर्ण कुराहरूलाई आज यहीँबाट फालेर अब हामी आजका दिनबाट सुरुवात गर्नेछौँ। हाँस्दै हर्ष मङ्गा साथ एउटा जोक्स तपाईँलाई के भन्नु, सानो कुरा छ। एउटा बुढो मान्छे थियो अरे जो चाहिँ सानैमा मरेछन् अरे। एकचोटि फेरि अनम्युट गरिदिनु होला है। यसरी नै आजका दिन यसरी नै हाँसेर बिताउनेछौँ। जसले हामीलाई नराम्रो शक्तिको आदान प्रदान गर्न खोज्छ उहाँहरूलाई बरु यो हाँसो सापट्टि दिएर हँसाउनेछौँ। र अब शान्ति प्रार्थनाबाट हामीहरू आजको कक्षा अन्त गर्नेछौँ। सबैजना हजुर शान्ति पाठ गरौँ। ॐ धौ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति आपः शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति श्यामा शान्तिरेहि। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्णलाई ॐ। र यो योग चौतारी आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई म ओमको नमन गर्दै र आज मलाई यो कक्षा चलाउन दिनुभएकोमा धन्यवाद गर्दै सम्पूर्णलाई ओमको नमन गर्दै आजको दिन हाँसी खुसी बितोस् भन्ने शुभकामनाका साथ ओम धन्यवाद छ। प्रमुख शिक्षक श्री प्रताप बाबु जमर पटेलज्यू, यहाँले भव्य र सभ्यका साथ अति सरल सहज तरिकाले अति सुन्दर कक्षा सञ्चालन गरेर गइसक्नुभएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रा आजका प्रमुख शिक्षक प्रताप बाबु जमर पटेल हरिद्वारमा रहनुहुँदा तालिमको अवधिमा उहाँले सर्वोत्कृष्ट अङ्क ल्याई प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ योग चौतारीको तर्फबाट। र अब म धन्यवाद दिँदै गुरुलाई अब कति पनि विलम्ब नगरी म आजका प्रमुख प्रशिक्षकलाई आफ्ना स्वभाव राखिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुरु हजुरलाई स्वागत छ। ओम धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु लक्ष्मी चौधरीज्यू, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः।
परम पूजनीय स्वामी महाराज आचार्य श्री महाराज को सुषमा उपस्थितिलाई नमन वंदन गर्दछु। पतंजलि योग समिति नेपालका केन्द्रीय सदस्य तथा योग चौतारी का संयोजक आदरणीय गुरु लवराज भट्टज्यू, मुख्य प्रशिक्षक युवा नेपाल का योग शिक्षक गुरु प्रताप बाबू जमर कटेल ज्यू, केन्द्रदेखि साधारण केन्द्र सम्मका हरेक तह र तकबामा रहनुहुने आदरणीय गुरुजनहरू, पतंजलि योग पीठका आजीवन सदस्य गुरुजन र कार्यक्रम व्यवस्थापक समिति प्राविधिक समिति तथा यस 437 सत्रमा देश विदेशबाट जोडिनु हुने योग प्रेमी दिव्य आत्माहरूमा मेरो व्यक्तिगत तथा पतंजलि योग समिति झापाको तर्फबाट शुभकामना शुभभाव राख्न चाहन्छु। मलाई आजको कार्यक्रममा दीप प्रज्वलन गरी शुभभाव राख्ने सु अवसर दिनु भएकोमा संयोजक लगायत योग चौतारी परिवारलाई धन्यवाद दिन चाहन्छु। बोकेको भारी बिसाउने भने चाहिँ मन र शरीरको भारी बिसाउने योग चौतारी बनेको छ र बनि नै रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। योगले कोभिड 19 लडी कोभिडलाई परास्त गर्ने र शक्ति साथै सद्भाव एकता प्रेमको भावना सिर्जना गराएको छ र आज विश्वलाई हल्क मचाएको कोभिडलाई पतञ्जलि योग समितिको साधना योग अभ्यासको माध्यमबाट हामीले पूर्ण रूपमा ऊर्जा प्राप्त गरी कोभिडसँग लड्न सक्ने हामीलाई प्राप्त सिर्जना गराएको छ र योगको विषयमा हामीले जति नै कुराकानी गरे पनि पुग्दैन र अन्त्यमा संयोजक लगायत योग चौतारी परिवार तथा उपस्थित महानुभावमा यही शुभभाव राख्दै आज खुसी पनि लागेको छ। हामी कार्यक्रम सञ्चालक गुरु लक्ष्मी चौधरी पनि हाम्रो झापाकै चेली हुनुहुन्छ र मुख्य प्रशिक्षक प्रताप बाबु जमाल पनि झापाकै हुनुहुन्छ र म यहाँले मलाई प्रमुख अतिथिको आसन ग्रहण गराई शुभभाव राख्न दिनुभएकोमा म पनि झापाकै परेँ र हाम्रो निर्मला रामदाम पनि झापाकै हुनुहुन्छ र योग चौतारीले झापालाई प्रेम गरे धेरै साथीहरू चाहिँ झापाका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण उपस्थित महानुभाव शुभभाव र शुभकामना दिँदै मेरो वाणी यहाँ अन्त्य गर्न चाहन्छु। ओम धन्यवाद। ओम धन्यवाद छ गुरु हजुरलाई, यहाँले आफ्नो सुमधुर वाणीहरूबाट आशीर्वचनका साथ शुभभाव राखेर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब प्रमुख अतिथि लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि म शनिबारको संयोजक तथा योग चौतारीका अभिन्न हिस्सा आदरणीय गुरु श्री गुरुआमा श्री शोभा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत छ गुरुआमा हजुरलाई। ओ धन्यवाद गुरुआमा हजुरलाई, धेरै धेरै धन्यवाद। ओम विश्वानि देव सवितर दुरितानि परासुव यत् भद्रं तन्नासुव ओम श्री गुरुव्यो नमः। सम्पूर्णमा ओम। सर्वप्रथम स्वामी महाराज र आचार्यश्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै आज पतञ्जलि योग समिति नेपालद्वारा सञ्चालित योग चौतारीको आजको सत्रमा उपस्थित हुनुभएका हाम्रो आदरणीय गुरु झापा जिल्लाको अध्यक्ष तथा आजीवन सदस्य देवी घिमिरे गुरुहजू लगायत आजका मुख्य प्रशिक्षकज्यू, त्यस्तै गरेर आजको हाम्रो पतञ्जलि योग समिति नेपालको केन्द्र सदस्य तथा योग चौतारीको संयोजक आदरणीय गुरु लवराज भट्टज्यू लगायत सम्पूर्ण हाम्रो आजीवन सदस्यज्यूहरू, केन्द्रदेखि योग साधना केन्द्रसम्मका सम्पूर्ण गुरुवर्गहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट जोडिनु भएको, विभिन्न ठाउँबाट जोडिनु भएको, विभिन्न लाइभको माध्यम हाम्रो धेरैवटा च्यानलबाट यो कार्यक्रमहरू लाइभ भइरहेको छ र विभिन्न ठाउँबाट विभिन्न लाइभ प्रत्यक्ष प्रसारणबाट जोडिनु भएका, जुममा र फेसबुकमा रहनुभएका अति आदरणीय दिव्य आत्मा दाजुभाइ दिदीबहिनी आमा बुवा गुरुवर्गहरूलाई म फेरि पनि नमन वन्दन गर्न चाहन्छु सम्पूर्णमा हो। आजको क्लास अत्यन्तै सुन्दर रह्यो। हाम्रो प्रताप भाइले एकदमै सुन्दर तरिकाले आजको क्लास सञ्चालन गर्नुभयो। उहाँ युवाको हुनु युवा
युवा जोश जाँगर उहाँमा छ र आज उहाँलाई जोड्न हाम्रो आदरणीय भाइ हुनुहुन्छ, युवाकै अति आदरणीय हुनुहुन्छ हाम्रो हरिशरण भाइ। उहाँले उहाँलाई जोड्न एकदमै ठुलो भूमिका खेलिदिनु भयो र युग चौतारीमा उहाँलाई ल्याउन आज सफल भयौँ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो हरिशरण भाइलाई धन्यवाद। उहाँ योग चौ आज शनिबारको व्यवस्थापनमा पनि हुनुहुन्छ, शनिबारको व्यवस्थापक पनि हुनुहुन्छ उहाँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज हाम्रो झापा जिल्लाबाट धेरैजना जोडिनु भएको छ भनेर अघि नै देवी गुरुले भन्नु भइसक्यो। झापा जिल्ला धेरैजना हुनुहुन्छ, झापा जिल्ला मात्र नभएर 77 जिल्लाको हाम्रो यस योग चौतारीमा हुनुहुन्छ, देश विदेशबाट जोडिनु भएको छ, अति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णले माया गरिदिनु भएको छ र योग चौतारीलाई यहाँसम्म पुर्याउनलाई निकै ठुलो सहयोग सल्लाह सुझाव दिइरहनुहुन्छ र सहयोग गरिदिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। देवी गुरु हजुरलाई धेरै पछि देख्न पायौँ योग चौतारीमा, हुन त पहिले पनि हुनुहुन्थ्यो होला तर प्रत्यक्ष हजुरलाई देख्न पाएका थिएनौँ त कमै मात्र, म त अहिले नै भर्खर चिन्दैछु हजुरलाई, होइन? यसरी चिन्ने मौका यो हाम्रो योग चौतारीले हामीलाई दिएको छ, एक ठाउँ बसेर। अहिले म ललितपुरमा छु, हजुर झापामा हुनुहुन्छ, विभिन्न ठाउँबाट हामी जोडिएर विभिन्न ठाउँमा बसेर पनि हामी एउटै घरमा एउटै घरको कोठाभित्र सबैजना बसेको जस्तो भएर आनन्दको अनुभूति हामीले लिन पाएको छौँ, योग अभ्यास गर्न पाएका छौँ, ज्ञान सागरमा डुब्न पाएका छौँ, रमाइलो कुराहरू सिक्न गर्न सबै कुरो पाएका छौँ यो योग चौतारीमा। त्यसका लागि धन्यवाद दिन चाहन्छु म आदरणीय गुरु लवराज भट्टज्यूलाई। अनि आज मात्रै नभएर हाम्रो सातै दिनको व्यवस्थापक हुनुहुन्छ हाम्रो सामु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको शनिबार मेरो व्यवस्थापन भए तापनि सबै कार्यहरू गर्नलाई सातै दिनको व्यवस्थापकले ठुलो भूमिका खेलिदिनुहुन्छ, के गर्दा राम्रो हुन्छ भनेर हरेक सार सल्लाह सुझाव दिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर प्रविधिमा बसेर प्रविधिमा सहयोग गरिदिएर प्रविधिमा सहयोग नगरिदिने हुनु भइदिएको भए हामी यसरी बसेर कुरा गरेर सबैतिर पुग्नलाई गाह्रो नै हुन्छ कि आफै मात्रै बोल्ने आफै मात्रै सुन्ने त्यति मात्रै हुने हो। प्रविधिमा बसेर सहयोग गरिदिनु हुने हाम्रो प्रतिभा बहिनी, हाम्रो कोर्समा बसेर धेरै सहयोग गरिदिनु हुने धेरैजना हुनुहुन्छ आज, भरत कुमार दाई उहाँ पनि ललितपुरबाट हुनुहुन्छ, हरिशरण भाइ भइहाल्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, लक्ष्मी गुरुआमा कार्यक्रम संयोजक भइहाल्नुभयो। अनि त्यसै गरेर आज हाम्रो प्रविधि रेजिना गुरुआमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, प्रविधिमा बसेर सहयोग गरिदिइरहनु भएको छ। त्यसै गरेर निर्मला रामदामजी हुनुहुन्छ, उहाँले यो चौतारीलाई कार्यक्रमलाई सुन्दर बनाउनमा हरेक हरपल समय दिनुहुन्छ, सरसल्लाह सुझाव दिनुहुन्छ, उहाँलाई धन्यवाद। प्रतिभा बहिनी लाइभ छाडेर हरेक टेक्निकलमा म्युजिकहरूको हरेक कुरा गर्नमा उहाँले अग्रपङ्क्तिमा रहेर हरेक भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई धन्यवाद। साना बज्रचार्यजी उहाँले पनि आज कोष्ठमा रहेर धेरै सहयोग गरिदिनु भएको छ, प्रविधिमा रहेर धन्यवाद हजुरलाई। त्यस्तै गरेर साहना श्रेष्ठजी हुनुहुन्छ, उहाँ मङ्गलबारको व्यवस्थापक पनि हुनुहुन्छ, अहिले भिडियो अडियो बन्द छ उहाँको, उहाँले पनि प्रविधिमा बसेर साथ सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हामीसँग अन्तिमसम्म रहेर साथमा साथ दिएर सँगसँगै योग अभ्यास गरेर हाम्रो यस कार्यक्रमलाई सेयर गरेर आफू मात्र यहाँ नआएर सम्पूर्ण साथीहरूसम्म पुर्याइदिएर सहयोग गरिदिनु हुने सम्पूर्ण अति आदरणीय दिव्य व्यक्तित्वहरूलाई म नमन वन्दन गर्दै धन्यवाद दिन चाहन्छु। आज सुन्दर कार्यक्रम बनाउनमा हजुरहरू सम्पूर्णको निकै ठुलो महत्त्वपूर्ण साथ सहयोग र भूमिका रहेको छ, त्यसमा पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो आजका आदरणीय गुरु लवराज भट्ट गुरु पनि यही हुनुहुन्छ, आज हाम्रो सुन्दर शनिबार पनि हो र सुन्दर शनिबार चाहिँ हामीले विभिन्न परिचयात्मक कार्यक्रमहरू पनि राख्ने गरेका छौँ, जो नयाँ जोडिनु भएको छ उहाँहरू सम्पूर्णको आज परिचयात्मक कार्यक्रम पनि हुनेछ। र अनि आज हाम्रो सुन्दर शनिबार सुन्दर भन्नु बित्तिकै केही विशेष हुन्छ, त्यसैले सुन्दर भनिएको छ, होइन र? त्यसैले आज हाम्रो धेरै शनिबार भएको कारणले धेरै कार्यक्रमहरू आज हाम्रो दिनमा हुने गर्छन्। हुन त हाम्रो बिहानको 5 बजेदेखि बेलुकाको 9 बजेसम्म नन स्टप कार्यक्रमहरू छ, तैपनि आज विशेष गरेर अब यो कार्यक्रम सिद्धे लगत्तै 8 बजेदेखि 9 बजेसम्म श्रीमद् भगवत कथा हुन्छ, हजुरहरू सम्पूर्ण त्यसमा जोडिनु होला। 8 देखि 9 बजे
त्यस्तै गरेर 11 बजेदेखि 12 बजेसम्म जीवनशैली कार्यक्रम हुन्छ। जीवनशैली कार्यक्रम त्यसमा जोडिनुहोला श्रीमद् भगवत कथाको संयोजक हाम्रो आदरणीय बुवा केशव मैनाली हुनुहुन्छ, त्यसमा हजुरहरू जोडिन नबिर्सिनुहोला। 11 बजेदेखि 12 बजीको हाम्रो जीवनशैली कार्यक्रम हुन्छ, त्यसमा तर्पणी ढुङ्गानाजीको साथमा उहाँ संयोजक हुनुहुन्छ, त्यसमा पनि हजुरहरू जोडिन नबिर्सिनुहोला। एकदमै सुन्दर कार्यक्रम छ। त्यसै गरेर हाम्रो 3 बजेदेखि 4 बजेसम्म हाम्रो बौद्धिक ज्ञान अरू विकास गर्नको लागि र हामीले थन्क्याएर राखेको बुकहरूलाई निकाल्नलाई चाहिँ निकै ठुलो भूमिका खेलेको हाम्रो अर्को कार्यक्रम छ क्विज कन्टेस्ट। त्यसमा हाम्रो संयोजक हुनुहुन्छ केशव श्रेष्ठ भक्तपुरबाट, उहाँको त्यस कार्यक्रम 3 बजेदेखि 4 बजे, त्यसमा पनि जोडिन हजुरहरू नभुलिदिनु होला। आज शनिबार हो। अनि अर्को विशेष कार्यक्रम छ हाम्रो 5 बजेदेखि 6 बजेसम्म योग यात्रा। हरेक शनिबार हाम्रो 5 देखि 6 बजेसम्म योग यात्रा कार्यक्रम हुन्छ। त्यो कार्यक्रम जीवनमा आधारित योग यात्राको बारेमा एक व्यक्तिलाई सोधिन्छ, जुनभित्र हामी 2-3 मात्रै रहन्छन्, अरू सबै फेसबुक लाइभबाट हेर्ने हो। र हजुरहरू त्यो फेसबुक लाइभमा पनि जोडिन नभुल्नुहोला 5 देखि 6 बजेसम्म। र आजको जीवन यात्राको अथवा योग यात्राको बारेमा बताउने व्यक्ति को हुनुहुन्छ भनेर उहाँको बारेमा जान्नको लागि हजुरहरूले त्यो लाइभ हेर्नुपर्ने हुन्छ। र त्यसै गरेर रमाइलो शनिबार कवितै कविताको गङ्गा सागर आज बग्ने गर्छ, साहित्यिक कार्यक्रम हुन्छ, नेपाल अन्तर्राष्ट्रिय नेपाली साहित्य कार्यक्रम रहेको छ हाम्रो 7 बजेदेखि 9 बजेसम्म। र ध्यान सत्र त त्यहाँ छँदैछ, हजुरहरू सम्पूर्णलाई थाहा छ। यी सम्पूर्ण कार्यक्रम आजको दिन हाम्रो रहने गर्छ र हजुरहरूले भ्याएसम्म पाएसम्म समय मिलाएर त्यो कार्यक्रममा जुट्दिनुहोला। यति धेरै कार्यक्रम छ, कुनमा जुट्ने, काम गर्नु पर्दैन भनेर पटक्कै नभनिदिनु होला, काम पनि गरिदिनु होला र त्यसमा पनि जुटिदिनु होला भन्दै हजुरहरूलाई यही अनुरोध गर्दै हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। र हाम्रो लवराज गुरु यहाँ हुनुहुन्छ र म यो माइक चाहिँ यो मन चाहिँ हाम्रो आदरणीय दिदी लक्ष्मी चौधरी दिदीलाई अर्पण गर्छु र उहाँलाई पनि आमन्त्रण मेरो तर्फबाट नै दिदीबाटै गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। यहाँले सुन्दर शनिबार सुन्दर कार्यक्रमको बारेमा सबै कुरा जानकारी गराएर जानुभएको छ। हजुरहरूलाई समय मिल्छ भने भ्याएसम्म शनिबार जोडिनुहोस्। प्रत्येक कार्यक्रम अति नै सुन्दर छन्, विभिन्न कार्यक्रम छन्, अति नै सुन्दर छन्। ज्ञान हासिल गर्नुहोस्, ज्ञानशालामा आउनुहोस् भन्ने हजुरहरूलाई आमन्त्रण गर्दै अब म अन्त्यमा हाम्रा आदरणीय गुरु यो चौतारीका संयोजक तथा केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो अति नै आदरणीय गुरु लवराज भट्ट गुरुलाई म आमन्त्रण गर्दै मेरो बोल्ने क्रममा वाणी दोष भएमा दृष्टि दोष भएमा क्षमा माग्दै आजका व्यवस्थापन टिम, प्राविधिक टिम र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म गुरुलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। र अन्त्यमा म सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भार्गवे। ओम शान्ति शान्ति शान्ति, सबैको जय होस्, सबैको मङ्गल होस्। ओम ओम। आजको सुन्दर शनिबारको सुन्दर बिहानीमा सुन्दर योग अभ्यासका साथ भगवान्ले दिएको यो देह देवालय पिण्ड रूपी शरीरलाई स्वस्थ राख्नका लागि योग अभ्यासको बाटोमा आफूलाई ल्याउनु सफल हुनुभएका, किनकि बिहान बिउज्न कठिन हुन्छ, बिहान आलस्य मान्छे फसेको छ भने आलस्यमा फसेको छ र त्यास जितेर बिस्तर छोड्न सफलता प्राप्त हुने बित्तिकै आधा योग हुन्छ। तसर्थ हामी त्यो ठाउँबाट बिउजेर हामी यहाँसम्म नियमित रूपमा योग अभ्यासमा रहन सफल भएका छौँ। यो प्रेरणाको स्रोत पूज्य स्वामीजी महाराज सदै आचार्यजीलाई नमन गर्छु र यहाँहरू दिव्यजनहरू स्वामीजीको प्रतिरूपको रूपमा रहनु भएको छ, पतञ्जलि योग समिति नेपालका सम्पूर्ण मित्रहरू यहाँहरूलाई पनि नमन गर्दछौँ। हाम्रो पतञ्जलि योगपीठ नेपाल अन्तर्गत पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल र युवा नेपाल रहेको छ, हामी सबै जान्दछौँ। यी सबै स्वतन्त्र संस्थाहरू छन् जो पतञ्जलि योगपीठभित्र रहेर काम गर्छन्। त्यसमध्येको युवा नेपालमा रहेर हाम्रो जो मेन उद्देश्य हो, हामीहरूले युवाहरूलाई
कलिलै उमेर देखि किनकि हामी धेरै जसो व्यक्तिहरु हामी आफ्नो जीवनको अन्तिम अवस्थामा आएर योगमा प्रवेश गरेका हुन्छौं तसर्थ योगमा अन्तिम अवस्थामा आएर पनि योगमा प्रवेश गरेर हामीले आफूलाई स्वस्थ हाँसी खुशी आनन्दको प्राप्त गर्छौं जीर्ण भएको शरीरलाई पनि पुनः प्राप्ति गरिरहेका हुन्छौं शरीरमा भएका कोषहरू सेलहरू मृत भएका सेलहरूलाई पनि पुनर्जीवित गर्छौं यी प्राणायामको माध्यमबाट तसर्थ युवाहरूले नै आजदेखि नै योगमा लाग्न सफल भयो भने हामी युवा नभएको घर कसैको पनि हुँदैन तसर्थ हाम्रो लक्ष्य हुन्छ कि हरेक घरका युवाहरू योगतिर लागौँ त्यसका लागि हाम्रो नेपालमा युवा नेपाल समिति छ र युवा नेपाल समितिबाट पनि हामी सानसाना बाबुहरूलाई बोलाएर हामी शनिबारको बिहानको सत्रमा पनि युवाहरूलाई का माध्यमबाट योगलाई युवाहरू पनि योगमा छन् है उहाँहरू पनि योग गरिराख्छन् भने यसको यो मञ्चको माध्यमबाट पनि जगाउने हामी प्रयास गर्छौँ जसमा अनामिका श्रेष्ठज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ जसमा हरिशरण पाण्डेज्यूले रोल यो निभाउनुहुन्छ र आज प्रताप बाबु जमर कटेलज्यू यो कार्यक्रममा सहभागी भएर सुन्दर तरिकाले हामी आशा गर्न सक्छौँ कि प्रताप बाबु जमर कटेल यो सानो उमेरमा पनि योगमा यति राम्ररी गराउन सक्छन् भने हाम्रो घरमा भएका युवाहरू पनि यसरी नै योग अभ्यास गराउन सक्छन् यो प्रेरणाको स्रोत तपाईँको अभिभावक जो हुनुहुन्छ उहाँलाई हामी मेरो तर्फबाट र हामी अहिले सुनिरहेका सम्पूर्ण मित्रहरूको तर्फबाट नमन गर्दछौँ प्रणाम गर्न चाहन्छौँ जो युवालाई आफ्नो घरका अभिभावकले युवाहरूलाई योगमा अगाडि नबढायो भनेपछि युवाहरू अगाडि आउन सक्ने सम्भावना धेरै कम छ किन कम छ भने अहिलेको युवा धेरै जसो योग पूर्वीय दर्शनतिर फर्किन बहुत कठिन छ त्यही भएको हुनाले यो यात्रा पूर्वीय दर्शनतिर फर्काउन सक्नु र अहिलेको कलियुगको चकाचौध भन्छ नि जसमा हामी त्यही नै सत्य हो भनेर जो देखिरहेछौँ त्यो भ्रम मात्रै हो सत्य होइन भन्छौँ नि तर त पूर्वीय दर्शनतिर फर्काउन सक्नु सफल हुनुभएको छ तपाईँको आमा बुवाप्रति मेरो पनि प्रणाम छ नमन गर्छु र म आशा गर्छु हामी कि हामी जति पनि यो कार्यक्रमलाई सुनिरहेका छौँ सम्पूर्ण व्यक्तिहरू आफ्नो घरमा भएका युवाहरूलाई पनि यो प्रेरणा नत्र कुनै पनि सफलता हामीले प्राप्त गर्न सकेनौँ हामी एउटा विरासत आफ्नो युवालाई योगमा लगाउन सकेनौँ भने हामीले कुनै चिज पनि प्राप्त गर्न सकेनौँ हामी जितेर पनि हारेका छौँ यो कुरा सत्य हो यसमा हामी रहनेछौँ र अरू मेरो भन्नु केही पनि छैन समग्र रूपमा यहाँहरू सबै दिव्य आत्माहरू हुनुहुन्छ दिव्य आत्माहरूलाई कुनै चिज पनि भन्न मिल्दैन दिव्य आत्माहरूलाई प्रणाम गर्यो भने काफी हो तसर्थ आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू यो कार्यक्रममा लक्ष्मी चौधरीजीले सुन्दर संयोजन गर्नुभयो यहाँलाई पनि नमन छ र बाँकी सम्पूर्ण टिमलाई धन्यवाद दिँदै प्रविधिमा सहयोग गर्नु अन्तसम्म बसेर आजको कार्यक्रममा धेरै नयाँ नयाँ मित्रहरू पनि जोडिने गर्नु भएको छ धेरै ठाउँबाट आज हाम्रो अध्यक्षज्यू हुनुहुन्छ झापा जिल्लाको देवी सर देवी प्रसाद घिमिरेजी फेसबुकमा त हामी जोडिएका छौँ प्रत्यक्ष म केन्द्रीय सदस्य भए तापनि प्रत्यक्ष संवादमा हामी रहन सकेका थिएनौँ तसर्थ हामी अनलाइनका माध्यमबाट एउटा सफल विधि भगवान्ले हामीलाई यो मान्छेका माध्यमबाट दिलाएको छ तसर्थ म त भन्छु यो पूर्वीय दर्शनलाई यो चाहिँ वैज्ञानिकताको यो युगमा प्रवेश गराएर हामी कति सजिलो छ अहिले हाम्रो अध्यक्षज्यू झापाबाट जोडिनु भएको छ म कञ्चनपुरमा छु होइन म त भन्छु हामी दुईजनाले नै यो नेपाललाई हाँकेका छौँ नत्र यी बिचमा काठमाडौँ भक्तपुर ललितपुरका यी सब खसिहाल्थ्यो हामीले नै समातेका छौँ तसर्थ यो हाम्रो पहिलो कर्तव्य पनि रहेको छ र म यहाँलाई नमन पनि गर्न चाहन्छु निम्तलाई स्वीकार गर्नु आउनुभयो र हामी थाहा पनि पाउँछौँ यहाँले झापा जिल्लामा त्यहाँ पनि प्रदेश नम्बर एकमा बहुत ठुलो प्रयास बहुत ठुलो जनतालाई जगाउने काम भएको छ जुन त्यहाँ पनि सञ्चालन भएको छ योगधाराका माध्यमबाट तपाईँ जति पनि जोडिएर योगधारा सञ्चालन गर्नुभएको छ यो तर्फबाट बहुत नमन बहुत बहुत धन्यवाद दिन चाहन्छु हामी अन्तिम व्यक्तिसम्म जगाउनुको लागि यसरी लागिरहनु पर्दछ र हामी योगधारालाई पनि जगाउनु पर्छ योग चौतारीलाई पनि जगाउनु पर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हरेक क्षेत्रबाट हरेक व्यक्तिसँग जोडिने प्रयास हाम्रो सबैको रहनेछ हामी यही भावका साथ अगाडि बढिरहनेछौँ आजको कार्यक्रममा तपाईँ सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू नियमित रूपमा पनि यो साधनामा रहिराख्नुहुन्छ र कहिले कहिले पनि जोडिराख्नुहुन्छ हाम्रो पुरुषोत्तमजी काठमाडौँदेखि जोडिराख्नु भएको छ यहाँलाई पनि नमन छ त्यस्तै हाम्रो सरस्वती साम्बाङजी हुनुहुन्छ यहाँलाई पनि नमन गर्न चाहन्छु नियमित रूपमा जोडिराख्नु भएको छ माया पौडेलजी बर्दियादेखि हुनुहुन्छ यहाँलाई पनि
युवराज अधिकारी जी मलाई लाग्छ काठमाडौँ देवी भ्याली भ्यालीदेखि नै हुनुहुन्छ हजुर हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो चाहिँ उमेश नेरोलाजी रुद्र नेरोलाजी हाम्रो सुनसरीदेखि हुनुहुन्छ हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो गीताजी हुनुहुन्छ गीता शर्माजी तिवारीजी काठमाडौँदेखि नै हुनुहुन्छ हाम्रो मकवानपुरदेखि हाम्रो योग चौतारी हुनुहुन्छ दिदी नामै योग चौतारी मकवानपुर छ हाम्रो दिदीको यहाँलाई पनि स्वागत छ हाम्रो उहाँको सावित्री पराजुली हुनुहुन्छ दिदीको नाम यस्तै हाम्रो दामोदर सापकोटा सर हुनुहुन्छ तिन बजेको उहाँ तिन बजे दिनमा आउनुभयो भने देख्ने उहाँलाई नै हो तपाईँ कुनै पनि रोगको बारेमा तपाईँ जिज्ञासा छ भने मनका जिज्ञासाहरू मेटाउनुको लागि दामोदर सापकोटाजी भेटिन्छन् दिनको तिन बजे उहाँलाई पनि नमन गर्न चाहन्छु हाम्रो दिलकुमारी दिदी हुनुहुन्छ जहिले पनि एकदम दिल खोलेर योग गरिराख्नुहुन्छ दिल्लीलाई पनि एकदम स्वागत छ त्यस्तै हाम्रो टिकापुरदेखि हाम्रो वासुदेव बजगाई सर हुन्छ कैलाली जिल्लामा पर्छ टिकापुर त्यहाँदेखि हुनुहुन्छ सुन्दर हुन्छ धेरै ठाउँबाट पिकनिकमा आउनुपर्छ भने कहाँ जानुपर्छ भने टिकापुर जानुपर्छ त्यस्तो सुन्दर ठाउँ छ त्यस्तै हाम्रो निर्मला गजरेलजी हुनुहुन्छ रामचन्द्र गजरेलजी हाम्रो झापा जिल्लाको महामन्त्री पनि हुनुहुन्छ महिला पतञ्जलीको हजुर हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो मेनुका खनालजी निर्मलाजी हुनुहुन्छ विराटनगरदेखि हुनुहुन्छ उहाँ त किचनमा खाना पकाउँदा पकाउँदै भाँडा माझ्दा माझ्दै नृत्य गरेको देख्थ्यौँ है आज पनि तपाईँको लागि विशेष नृत्य हामी ल्याउँछौँ है हाम्रो अभिभावक हुनुहुन्छ शैली हाम्रो गार्जियन हाम्रो केशवराज मैनाली सर सब हिसाब किताब राख्नुहुन्छ आज प्रमुख अतिथि को आयो भनेर उहाँसँग होला देवी सरको मोबाइल नम्बर पनि हजुरसँग हुनेछ है सब डाटा उहाँले राख्नुहुन्छ हाम्रो केशव मैनाली सर हुनुहुन्छ भागवत कथाका संयोजक हुनुहुन्छ सर पुरा सुन्दर भागवत कथा केही बेरमा सुरु हुनेवाला छ भागवत कथामा सबै जोडिनुहोस् कोही पनि नछोड्नुहोस् त्यस्तै हाम्रो शारदा घिमिरेजी हुनुहुन्छ काठमाडौँदेखि पनि हुनुहुन्छ उहाँलाई पनि स्वागत छ त्यस्तै हाम्रो गङ्गा काफ्लेजी हुनुहुन्छ काठमाडौँदेखि एकदम योग ध्यानमा यति रमण हुन्छ उहाँ पुग्दै पुग्दैन बिहान दुई घन्टा गरेर अनि दिनभरि योग ध्यानमा गर्नुहुन्छ हजुरलाई पनि स्वागत छ सर त्यस्तै हाम्रो शोभा सडालोजी काठमाडौँदेखि नै हुनुहुन्छ हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो ममता गुरुङजी कमल झापादेखि हुनुहुन्छ हजुर पनि हजुरलाई पनि स्वागत छ आज त अधशजी आयो भनेर धेरै व्यक्तिहरू जोडिनु भएको छ त्यस्तै हाम्रो मन्जु पन्तजी हुनुहुन्छ मन्जु पन्तजी हाम्रो कञ्चनपुरदेखि हुनुहुन्छ म भएकै ठाउँदेखि दिदी हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो शारदा रेग्मी गौरीशङ्करदेखि दुईवटा शारदा रेग्मी भनेर अर्को पनि आउँछन् काठमाडौँदेखि हाम्रो सुवेदीजी हुनुहुन्छ हजुर पनि त्यहाँदेखि जोडिनु भएको छ हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो गोकर्ण प्रसाद जोशीजी पनि हुनुहुन्छ हजुरलाई पनि स्वागत छ नियमित रूपमा जोडिराख्नुहुन्छ हजुर पनि हाम्रो आरसी ढकालजी हुनुहुन्छ आरसी ढकालजी हजुरलाई पनि स्वागत छ त्यस्तै हाम्रो अस्मिताजी श्रेष्ठजी उहाँले त जबसम्म यो म्युजिक नृत्य बज्दैन तबसम्म अनुलोम विलोम छोडिदिनुहुन्न उहाँले नृत्य कहिले बजेर र म नाचौँला भनेर उहाँले चाहिँ बसिराख्नु बिना नाचिकन छोड्नु हाम्रो बिन्द्र कालीजीका त पूजा सुरु भइसक्यो हजुरलाई बहुत बहुत हामी सबैका लागि पूजा गरिदिनु होला देशमा शान्ति आओस् हजुरलाई पनि धेरै धेरै धन्यवाद त्यस्तै हाम्रो अन्जिला सापकोटाजी हुनुहुन्छ आज जोडिनु भएको छ सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै नियमित रूपमा यसरी नै हामी जोडिएर कार्यक्रम गरिराख्नेछौँ कार्यक्रम गर्न हामी सफल हुनेछौँ नियमित रूपमा हामी एक मन एक भावका साथ जोडिराख्नेछौँ र हामी नियमित रूपमा कार्यक्रम अनामिकाजीले आनन्द बताइसकेको छ उहाँ हाम्रो प्रताप बाबु जमर कटेलको पिताजी हुनुहुन्छ सँगमा हजुरलाई पनि नमन छ र यस्तै अब हामी सबै आज प्रताप बाबु जमर कटेल र उहाँको पिताश्री तपाईँहरूले यो प्रताप बाबुले योग गरेको मात्रै देख्नुभयो अब प्रताप बाबु नाचेको अब देख्नुहुन्छ तपाईँ जसरी ईश्वरी अवस्थी र म लक्ष्मी अवस्थी उहाँ चाहिँ हेर्नुहोस् अब मन्त्री हुनुहुन्छ फेरि है उहाँ सामान्य मान्छे होइन उहाँ दुवैजना मन्त्री हो फेरि श्रीमान श्रीमती दुवैजना मन्त्री हो है अब यो अब मन्त्रीहरू नाच्नमा कस्ता हुन्छन् नेपालका मन्त्रीलाई पनि हेर्नु होला र उहाँलाई पनि हेर्नु उहाँ कञ्चनपुर जिल्लाको चाहिँ महिला पतञ्जली समितिको मन्त्री र पतञ्जली समितिको मन्त्री हुनुहुन्छ हेर्नुहोस् है अब उहाँसँग रहेर हामी सबै नृत्य गर्नेछौँ अब नृत्यमा आज कम्पिटिसन हुनेछ शनिबार हाम्रो केदार सर पनि तयार केदार सरले त नास्ता गर्नै छोडिदिनु भएको छ आफ्नो उहाँ म्याडमलाई अहिले नास्ता नदेऊ म नृत्य गर्छु फेरि मात्रै नास्ता होइन सर ननाचिकन हुँदै हुँदैन ला आउनुहोस् अब प्रताप बाबुजी बढी नाच्छन् कि आज उहाँको पिताजी बढी नाच्छन् कि या उमेश निरौलाजी र उर्मिलाजी नाच्छन् कि होइन हामी त्यो या केशवजीले सबलाई जित दिन्छन् या भरत कुमारजी जित्ने हुन् कि पुरुषोत्तम जित्ने हुन् या कृष्ण दवाडी सर आज खुब उहाँले जित्नुहुन्छ है अब त्यसमा चाहिँ हामी ल आउनुहोस् एउटा म्युजिक हामी प्रविधिमा दिन्छौँ आज दुईवटा म्युजिक बज्नेछन् एउटा बच्चाहरूको लागि बज्नेछ एउटा भजनका लागि बज्नेछ
दुईटै म्युजिकमा रहेर सबैहरू नाच्नुहुनेछ। ल प्रविधिमा बसेका मित्रहरूले जोगी
Sarabadera.